दिने मुलाकात छ भने दिनु भयो गाइस हामीले जब दिल से उत्तर गया इधर गया उधर गया दर्शन फिर भी हजार स्वागत है मेरे अर्क भिडियो में दिस इज मेरे रिश्ता लामा वेलकम टू माई ब्लग नया होने डोन्ट फर्गेट टू लाइक शेयर एंड सब्सक्राइब आज को ब्लग से रैंडम ब्लग नहीं होने है आज म क्लास गए आई सकि सके बिहान से भिडियो स्टार्ट कर सकें क्योंकि मैं ओपर सर्दी लगे थे बिहान उठे खाना साना बनाकर क्लास गए आज मेरे फर्स्ट डे ओवरले करेको थे मैं आज देखि मेरे एक्सटेन्सन स्टार्ट है ते भर आज मैं ओवरले करें तैबड़ ओवरले कर सकें आएर दवाई खाएर रेस्ट कर उठे अब से आंटी ने हमारे लिए चाम्रे भात चिकन अंत गुंद्रुक को अचार बनाई दिव्य खानु आंटी को जानु पर्ने तो अगड़ी मैं ब्लग स्टार्ट करो तो गरम यो घाम लगे है अब क्लास जानु एक दीदीसंग गफ कर दीदीसंग आंटी को खाना जानु पर्ने अंत भरे भरे चाहे सुजिंग रोनी यहीं आज बस् सुजिंग रोनी भेटे भोलि सुजिंग रोनी फर्किं तेलिए आज हम कह जो के गाइस अब हम गो चाम्रे भात खान विथ चिकन एंड चाम्रे चाम्रे से तीन पीस मसु प्लस गुंद्रुक ओके राम्री दीदी मेकअप गरेर फोटोशूट गर्नुहुन्छ कस्तो फिल हुँदैछ बबाल राम्रो परी हो परी परी हुमे घाममा बसेर है परी हुमे भिटामिन डी लिखो भिटामिन डी लिखो भिटामिन भाइटामिन तपाईँको त्यो गीत गाइदिनु न एकपल्ट हिजो हालेको वाला ओपर कोही न दाइना दाउ कस्तो भोक लागिसक्यो छिराउ न छिराउ डेजी नै लाइन आज म 2 किलो खर्चकै जिम्मेवारी हो सो गाइस हाम्रो आन्टीको पसल हेलो आन्टी आन्टी के बनाएको छ आम किचनमा आन्टीले यहाँ कस्तो मिठो हुन्छ गाइस आलु चप चाहिँ आन्टीले आलु चप बनाउनुहुँदो रहेछ यो हो चिकन गुन्द्रुकको अचार यो आन्टी यो चाहिँ गुन्द्रुकको अचार यस्तै हो सबैको घरको किचन आन्टीले मोमो बनाउनुहुन्छ अहिले चाहिँ बनाउनु भएको छैन है आन्टी यो चाहिँ के हो हेरौँ आन्टी यो थुप्पाको सुप हो यो चाहिँ थुप्पाको सुप हो गाइस हाम्रो आन्टीको त्यहाँ पछि यहाँ चाहिँ दाल हुन्छ है यहाँ दाल फ्रिज हेर्नु मिल्छ ए चाम्रे हो खोइ ओ माई गॉड बबाल चाम्रे मैं के पाँच हेन गाइस यहाँ से बबाल कोक यो पानी आंटी हम राख दिन है चटपटी को सामान हो आंटी को आंटी सब मैंडेटरी डिस्कस है हाम्रो बिना दिदी चाहिँ कति प्यारी हो चप खाँदैछ गाई सपले चप पोखिन त्यो यस्तोबाट प्यारी आयो होइन सरेको कस्तो एडिट गर्नु बिनादीले आफ्नो भागमा बेसी बेसी हालिसक्यो त्यहाँ गएर बिनादीले ल्याइदिनु हुँदैछ यहाँ चाहिँ बब्बा बब्बा प्लेटहरू गुन्द्रुकको अचार चाम्रे राइस अनि चिकन अर्ग्यानिक अर्ग्यानिक मिठो देख्दैछ
मुला का अचार भी दिखाई गाइजाम शांति के मना यो मिठो भैया सबले प्लेट चाटी चाटी खाए बिना दीदी कस्तो भयो बबाल आज मैं मिठो भयो गाइस बप्पाल खाए यो भुड़ी फुल अब गए निंद्रा भी लगे जो निंद्रा लड़ घाम कस्तो आँखा डैमने सुनी रखा कि गाइज अगि मैं सुते है कस्तो सर्दी लगी रख दवाई खाएर सुते खाना खाएर आएर त्यसपछि अहिले उठेर चाहिँ अब सुजन गर्नलाई भेट्न जान ठिक हो यहाँ छ मेरो केरियरहरू एली दिदी अनि सरिना अनि टाउ चाहिँ चाहिँ के हुन्छ रामी केटीहरूको कस्तो नाक उयो भइरहेको छ सर्दी लागेर यहाँ सिस्टरहरू आइपुग्नु भइसकेको छ मेरो सिस्टर आइपुग्नु भइसकेको छ आइपुग्नु सक्नु भइसकेको छ पुरा उयो राम्रो बोल्नु सिकेछु मैले आइपुग्नु सक्नु भएको छ आइपुग्नु सक्नु भएको छ आइपुगेको छ पो भन्दै त दादा ठाडो बोल्छु अब नेपाल आएर अलिकति उयो हामी त अब ठाडो बोल्दै बाङ्गो हुन्छ म हैन सिलगढीतिर गएर अब के रे उयो दाहरुलाई कि हजुर हजुरले भन्नु भएको भन्ने भन्छ कि हाँसी पो दिनुहुन्छ कस्तो हजुर भनेको तपाईं भनेन भन्दै हाँसिन्छ ओ त्यो हामी त भन्नु भन्नु भएको छ नि त्यहाँ चाहिँ अनि अब कस्तो ठाडो बोल्नु हुन्छ कुरा भन्नु भएको तर तैले गर्दाखेरि आमाले भात खाएको छ भन्ने भ भक्थे नि म फेरि कसम हामी त अम्बो आमालाई झन् त्यसरी भन्यो भने त हामी यत्तिको चाकमातिर घुमेर मेरो यत्तिको थम्नेल चाहिँ खिच्नु पर्ने हुन्छ है बब्लु भैयाको आलु त्यसै फोटोग्राफर फेरि सक्दैन है दुईजना चाहिँ हेर्ने भ्युवर्सहरू खान्छु होला दुईटा जति त बाई बाई बाय बाय भेट्दै गर्नु पर्छ हामी त बाउकै गाडी हो क्या घुमाउनु के घुमाउनु रक्सी खाने तर ठिक्क मात्रै खाएर घर पुग्नु फेरि टेम्पोमा चढेर अब चाहिँ हामी गएको हुक्का खानु किनभने चाहिँ सिस्टर नानीहरू चाहिँ चिया खानु जाने अरे अन्त हामी चाहिँ चिया नखाने हामीले अघि नै चिया खाएको मैले चाहिँ दिदीहरूले मात्रै चिया खाँदिनँ त्यही भएर हामी गएको अब हुक्का खानु तेह्र प्यार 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 सक्छ अन्त गोरो गोरो गोबर मालहरू सबको सेतो रहेछ त्यति छ हाम्रो स्पटमा आइसकेको छौँ कस्तो मजाको रहेछ यहाँ ओपन एरिया यहाँ बसेर अब के अर्डर गरेर खाएर जानुपर्ने हुन्छ यिनीहरूलाई पनि कस्तो ब्युटिफुल देख्यो अहिले त ब्युटिफुल ब्युटिफुल सारा के गोपा
तिमी चाहिँ कोपला हाम्रो हुक्का चाहिँ आइसकेको छ क्या दामी देखेको कलर नि लोय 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 फुकै केटी हो फुकै फुक्नु पर्यो डर होस् फुवाटे पाएर फुवाटे गर्छ दिदी ट्राई तिमी ट्राई गर न ट्राई गर न ट्राई गर न हेरौँ न उसले गरेको जस्तो गर न एकपल्ट ट्राई गर न यहाँनिर चाहिँ मेरो मिठो स्पाइसी विङ्स आइसकेको छ ग्लोब्सहरू नि आइसकेको छ भरे त्यस्तो हुन्छ है गाइस नोक थियो अब ट्राई गर्छु ल म विङ्स खानुको लागि म रेडी हुँदैछु गाइस के डर थियो त्यहाँको म त भन्न सक्दिनँ यार एक्साइटेड भयो त विङ्स देखेर त म त अथा यहाँ प्रन पनि आएछ गाइस पहिला चाहिँ चाख्दिउँ है अस्ति मलाई कस्तो पिरो विङ्स खानु भन्यो ग्रेभी चिज केही मन पराउँदैन आज खान्दैछ बल्ल कस्तो लाग्यो मिठो मलाई जे पनि मन पर्छ दामी लेडिज हाई फाइभ यत्तिको खानुपर्ने हुन्छ है बजाइयो पपकर्न उसले त कम्प्लिमेन्ट्री मात्रै खान्छ क्या क्युट क्याट आएछ गाइस अम्बो चम्चिम झरिरहेको रहेछ हाई क्युटी बिकज दामी आँखा हो मेरो जस्तै वाउ पर्क दामीको रे तिमीहरूलाई चाहिँ के गरेको सारेको पर्क दामेको त अस्ति पनि बप्पाल थियो केटाहरूको कुरा गरेको यो डल्लै चाहिँ मैले खाएँ गाइस हेर्नु न हड्डी आम्मा यत्तिको सर्टपट चाहिँ खानुपर्ने हुन्छ बुझ्नु भयो नि कति बात खाएर बप्पाल मजा आयो भोलि टोइलेटमा चाहिँ कन्डो पल्ने हो के अरे अनुहार पुरै टल्किरहेको होला कि छैन कस्तो टल्किएको आउँछ नि त सनस्क्रिन मोइस्चराइजर स्किन केयर गर्छ नि त नि जब दिल से उत्तर गयो इधर गयो उधर गयो दुईजना चाहिँ के के गफ गर्दै आफै कुरोहरू दिल से के अरे उत्तर गयो इधर गयो उधर गयो उधर के अरे के अरे उसले भनेको के अरे भनेर मतलब नै घन्टा अरे भार चाहिँ यत्तिकै हिँड्थ्यो बोल्नु भने चाहिँ गाइस हामीले चाहिँ ध्यान त्यहीँ हुने गरी खायौँ होइन अम्बो यहाँ बुढी पनि क्या फुल्यो होइन अब चाहिँ घर जानुपर्छ बेसी खाएँ अम्बो म चाहिँ यस्तो बेसी खायो भने फेरि अलिक अलिक भइहाल्छु नि त आजकल चाहिँ पहिला चाहिँ पुरा खाने बानी थियो अहिले त्यस्तो बानी हराएको छ ड्यामै भए अब चाहिँ घर गएर सुत्नुपर्ने हुन्छ म भिडियो कन्टिन्यू गर्छु कि के गर्छु घरमा गएर डिसाइड गर्छु हेर्दै गर्नुहोस् साल चाहिँ यत्तिको चेन्ज हुन्छ फेरि गाइस हामी चाहिँ चटपटीतर्फ लाग्यौँ है गफ गरी गरेको छौँ त्यही भएर एक चटपटी छ हानिदिनु पर्ने हुन्छ सो गाइज हामी चाहिँ अघि नै आएँ होइन म चाहिँ फ्रेस भएर बसेको यस्तो आँखा दुख्दैछ नाक हेर्नुहोस् न
यस्तो साथी आयो क्या सबैसँग मम्मीहरूसँग भिडियो कल गरेर बसेको होइन अम्बो कस्तो नराम्रो बिमार हुन्छ जस्तो लागिरहेको छ यस्तो सर्दी लागिरहेको छ एलडी चाहिँ सुति पनि सक्नु भयो होइन म चाहिँ भिडियो एन्ड गर्छु भनेर अलिकति फ्रेस हुनु खोजेको तर पनि सकेको छुइनँ तर पनि म फ्रेस भएर हजुरहरूको लागि म मेरो भिडियो एन्ड गर्छु आई होप हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् अन्त के तपाईँहरू आउँदो दिनमा हेर्न चाहनुहुन्छ त्यो पनि सजेस्ट गरिदिनुहोस् म तपाईँहरूको के छ इच्छा त्यो नै पुरा गरिदिन्छु होइन जति सक्छु त्यति पुरा गरिदिन्छु नसक्ने त म वादा गर्न सक्दिनँ अन्त अब भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ त्यही भएर मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु लास अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद किप सपोर्टिङ किप लभिङ Love you all. Bye.